स्वास्थ्य तथा जनसंख्या मंत्रालय अंतर्गत पर्ने पारिवारिक स्वास्थ्य विभाग ने नर्सिंग होम र निजी अस्पताल में सिजेरियन डेलिभरी को संख्या उच्च रहेकोमा चासो देखाउँदै आएको छ। पछिल्लो समय प्राकृतिक जन्म भन्दा अपरेशन गरेर बच्चा जन्माउने आमाहरू बढिरहेका छन्। आमा र बच्चा को स्वास्थ्य में खतरा आइपर्ने देखिए मात्र सिजेरियन सेक्सन गर्ने हो। तर अहिले प्रसव पीड़ा को त्रास र आमाहरूको सौन्दर्य प्रति को भ्रम को मौका छोपी निजी स्वास्थ्य संस्थाहरूले गर्ने व्यापारले गर्दा शल्यक्रिया गर्ने प्रवृत्ति बढेको परोपकार प्रसूति गृह का निर्देशक प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ। यदि व्यापारकै लागि सिजेरियन सेक्सन हुने हो भने त्यस्तो कुरा हुनु हुँदैन, म त्यति मात्रै भन्न चाहन्छु। किनभने व्यापारको लागि आमदानीको लागि सिजेरियन गर्ने त्यो गर्नु हुँदैन। स्वेच्छाको रोजाइले गरिएको सिजेरियन सेक्सनले आमा र बच्चाको स्वास्थ्यमा हानि पुर्याउने चिकित्सकहरू बताउँछन्। कम्प्लिकेसन सिजेरियन सेक्सनको धेरै छ, होइन? नर्मल डेलिभरीको दाँजोमा सिजेरियन सेक्सनबाट हुने चाहिँ प्रतिकूलताहरू धेरै छन्। जस्तो ब्लिडिङ हुनसक्छ, एनेस्थेसिया बेहोस पारेर चाहिँ अपरेसन गर्दा एनेस्थेसियाको कम्प्लिकेसन भएर कहिले ज्यानै जान सक्छ, होइन? इन्फेक्सनको चान्स बढी हुन्छ, होइन? तुरुन्त बच्चालाई दुध खुवाउन पाउँदैन, हिँड्न डुल्न सक्दैन, तत्काल खाना खान पाउँदैन, र सिजेरियन सेक्सन गरेको घाउ चाहिँ दुखिरहन सक्छ, होइन? र अर्कोचोटि पनि फेरि अपरेसन हुने सम्भावना हुन्छ। कहिलेकाहीँ चाहिँ अपरेसन गरेको मान्छेमा आन्द्रा नचलेर पेट ढाडी नै हुनसक्छ, आन्द्रा बन्द हुनसक्छ, भित्र चाहिँ एडेजन भएर तन्तुहरू सुनिएर टाँसिएर चाहिँ पछि आन्द्रा ब्लक हुने सम्भावना हुन्छ। चिकित्सकहरूको अनुसार 10-15% गर्भवतीमा मात्र डेलिभरीको बेला समस्या आउँछ, त्यसमध्ये 5% मात्र शल्यक्रिया आवश्यक हुन्छ। थापाथली प्रसूति गृहमा 15% भन्दा कम मात्र सिजेरियन डेलिभरी हुन्छ। शिक्षण अस्पतालमा सिजेरियनको दर 25% रहेको छ, तर काठमाडौँ मेडिकल कलेजमा यो दर 44% छ। यस्तै किर्तिपुर अस्पतालमा 49% रहेको छ। अझ चाभैल स्थित ओम अस्पतालमा त अधिकांश डेलिभरी सिजेरियन नै हुने तथ्याङ्कले देखाएको छ। नर्सिङ होम वा मेडिकल कलेज वा निजी अस्पतालहरूले नर्मल डेलिभरी भन्दा सिजेरियन डेलिभरी 3 गुणा बढी गर्ने गरिरहेको तथ्याङ्कले देखाएको छ। निजी अस्पतालहरूले व्यवसायका लागि नर्मल डेलिभरीमा भन्दा पनि सिजेरियनमा बढी जोड दिने गरेको पाइएको छ। यी अस्पतालहरूले 30,000-1,00,000 रुपियाँसम्म सिजेरियन डेलिभरी शुल्क लिने गरेका छन्, जबकि प्रसूति गृह जस्ता सरकारी अस्पतालमा सम्पूर्ण उपचार निशुल्क हुन्छ। सरकारी अस्पतालमा हामीले जरुरी नपरिकन अपरेसन गर्दैनौँ, त्यसो भएर आज हाम्रो अपरेसनको दर चाहिँ प्रसूति गृहमा 25% छ, होइन? सरकारी अस्पतालमा पनि 40-45% सिजेरियन हुने अस्पतालहरू पनि छन्। सरकारी पनि हाम्रो भन्दा कम अपरेसन हुने पनि छन् अस्पतालहरू। अमेरिका जस्तो पाश्चात्य देशमा समेत सिजेरियन डेलिभरीको अनुपात 8-9% रहेको देखिन्छ। अझ यो अनुपात समेत घट्दो क्रममा छ। बच्चा जन्मनु प्राकृतिक नियम हो, आवश्यक नभएसम्म सिजेरियन डेलिभरी गर्नु हुँदैन। प्राकृतिक तरिकाबाटै जन्मन दिनुपर्छ, किनभने बच्चाले आमाको कोखबाट आउनलाई गरेको सङ्घर्षबाटै उसको दिमागको विकास हुन थाल्ने र मानसिक रूपमै बच्चा तेजिलो र स्वस्थ हुने विभिन्न अनुसन्धानहरूले प्रमाणित गरिसकेको छ। News24 टेलिभिजनका लागि क्यामरामा श्यामहरि पुरासैनीको साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।